नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँको दरले वृद्धि। पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ पुग्दा खाना पकाउने ग्यास प्रति सिलिन्डर 1600 रुपैयाँ पुग्यो। स्थानीय निर्वाचनमा बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्रै चुनावी प्रचार प्रसारका काम गर्न पाइने। चुनावको दिन उम्मेद्वारले लिने सवारी साधनबाट मतदाता बोक्न समेत नपाइने आयोगको भनाई। संहितामा सार्वजनिक प्रशासन बलियो बनाउन स्थानीय तहलाई बलियो बनाउनु पर्ने प्रमुख आयुक्त दिनेश कुमार थपलियाको धारणा। संहिता कार्यान्वयन गर्ने सिलसिलामा अति व्यापी नक्कल गर्ने काम भइरहेको भन्दै गम्भीर हुन महालेखा परीक्षकको सुझाव। कुनै पनि राजनीतिक दल संहिताप्रति समर्पित नरहेको पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको आरोप। कार्यालयहरूमा प्रजातन्त्रमा कसरी जनता समक्ष लैजाने भन्ने चिन्ता र चुनौती राजनीतिक दलहरूमा नरहेको जिकिर। चुनावी तालमेलबारे 26 गतेसम्म निर्णय दिन जिल्ला स्तरीय संयन्त्रलाई सत्तारूढ गठबन्धनको निर्देशन। धेरै जसो जिल्लामा छलफल भए पनि कतिपयमा छलफल हुन बाँकी, कतिपयमा भने पालिका स्तरमा भागभण्डा नै हुन बाँकी। धादिङको बेनीघाट गाउँपालिका अध्यक्ष पित्तबहादुर डल्लाकोटी एमाले प्रवेश गरेको भोलिपल्टै माओवादी केन्द्रमा फर्किए। केही मान्छेको परिबन्धमा परेर बालकोट पुग्नु गल्ती भएको डल्लाकोटीको प्रतिक्रिया। वर्तमान सरकार रहिरहेमा देश बर्बादैतिर धकेलिने एमाले अध्यक्ष केपी ओलीको तर्क। ब्याङ्कसँग पनि लगानीको लागि पैसा नभएकोले देश सङ्कटमा रहेको दावी। सरकार ढाल्न आफूहरूले कोसिस नगर्ने स्पष्टोक्ति। चितवनमा माओवादीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। चितवनमा माओवादीले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा राम्रो काम गरेको दावी। स्थानीय चुनावको उम्मेद्वारबारे भएको छलफलमा विवाद हुँदा धादिङका एक गाउँपालिका अध्यक्ष रणबहादुर तामाङमाथि कांग्रेस कार्यकर्ताले गरे आक्रमण। कांग्रेसका पूर्व क्षेत्रीय सभापति राजु ताक्रिन लगायतको समूहले आक्रमण गरेको आरोप। अभिनेता भुवन केसी काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने। केसी उन्नत लोकतान्त्रिक पार्टीका तर्फबाट मेयरमा उठ्ने तयारीमा। केसीको चुनाव चिन्ह किताब हुने। नेपालमा आज 4800 बढीमा गरिएको परीक्षणमा 13 जनामा कोरोना संक्रमण पुष्टि। आजै 57 जना संक्रमण मुक्त भए, मृतक शून्य। हाल देशभर 765 जना सक्रिय संक्रमित। दाङमा टाइफाइड विरुद्धको खोप अभियान आजदेखि सुरु। वैशाख 11 गतेसम्म खोप अभियान सञ्चालन गरिने। जिल्लाका 2,02,134 जना बालबालिकालाई खोप दिने लक्ष्य। मृगौला प्रत्यारोपण गरेकाहरूलाई सरकारले दिने भनिएको उपचार खर्च व्यक्तिले आफ्नै पालिकाबाट पाउने। पालिकाले सेवाग्राहीको खातामा हरेक 3 महिनामा रकम जम्मा गरिदिने। ज्येष्ठ नागरिक तथा एकल महिलाले भत्ता पाइरहे पनि पाउने। मुस्ताङ र म्याग्दी जोड्ने सडक खण्ड निर्माणलाई गति दिन आगामी वैशाख 3 देखि वैशाख 25 गतेसम्म 5 दिनसम्म सडक बन्द हुने। एम्बुलेन्स र विकास निर्माणका अत्यावश्यक सवारीलाई भने सहजीकरण गरिने। कङ्गोमा शान्ति मिसनमा रहेका नेपाली सैनिक सुर्खेतका अनिल गुरुङको विद्रोहीको आक्रमणमा परि मृत्यु। शान्ति सेनामाथि भएको आक्रमणको निन्दा गर्दै दोषीलाई कानुनी दायरामा ल्याउन राष्ट्रसङ्घ र नेपाली सेनाको माग। नेपाल टेलिकममा टेलिकम भित्रकै कर्मचारीलाई प्रबन्ध निर्देशक बनाउन माग गर्दै कर्मचारीहरू आन्दोलित। टेलिकममा बाहिरी हस्तक्षेप हुन लागेको भन्दै बाह्य हस्तक्षेपबाट मुक्त गराउन खबरदारी। निजी क्षेत्रले बिजुली नपाएको भनेर उद्योगीहरूले राजनीतिक कुरा गरिरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आरोप। केही दिन बिजुली आपूर्तिमा देखिएको समस्यालाई देखाएर प्राधिकरणसँग निशाना साधेको आरोप। अहिले कुनै उद्योगमा लोडसेडिङ नभएको दावी। थप 325 मेगावाट बिजुलीलाई भारतद्वारा आफ्नो प्रतिस्पर्धी बजारमा बेच्न नेपाललाई अनुमति। विद्युत प्राधिकरण अन्तर्गतका थप 3 र निजी क्षेत्रको एउटा आयोजनाको बिजुलीलाई त्यहाँको डे अहेड मार्केटमा प्रवेशको अनुमति दिइयो। रसुवा र नुवाकोटमा निर्माणाधीन जलविद्युत आयोजनालाई राष्ट्रिय प्रणालीमा जोड्न निर्माणाधीन चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन र सबस्टेशन द्रुत गतिमा निर्माण हुँदै अहिलेसम्म करिब 70% काम सम्पन्न। दुधकोशी जलाशय युक्त जलविद्युत आयोजनाका लागि 3 जिल्लामा करिब 25,000 रोपनी जग्गा अधिग्रहणको काम सुरु। सरकारी जग्गा बाहेक करिब 20,000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्ने अनुमान। 2 वर्ष पहिले नै निर्माण भई सञ्चालन हुँदै आएको तुलसीपुर सब्जी मण्डीको एमाले महासचिव शंकर पोखरेलद्वारा उद्घाटन। तरकारीको व्यापार दैनिक 3.5 लाख र फलफुलको 5 लाख समेत गरी दैनिक 8 लाख बराबरको कारोबार हुँदै। महिलाहरूले नेतृत्व गरेको ठाउँमा पारदर्शिता र सुशासन कायम हुने गरेको अर्थमन्त्री जनार्दन शर्माको दावी। महिला मन्त्री उमा रेग्मीले महिलाका क्षेत्रमा कम बजेट विनियोजन गरेको गुनासो गर्दै महिलाहरूलाई आत्मनिर्भर बनाउन बजेट मार्फत सम्बोधनको प्रयास गर्ने उल्लेख।
मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्थामा पुग्ने अवस्था नभएको उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालको दाबी। स्वदेशमा उत्पादित वस्तुहरूको जबसम्म उपभोग गर्दैनौं तबसम्म रोजगारी सृजना र आर्थिक समृद्धि हुन नसक्ने तर्क। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भएको अवस्थामा पनि सरकार गम्भीर नभएको पूर्व उद्योग मन्त्री मोती दुगडको आरोप। उद्योगी व्यवसायको खस्केको मनोबल बढाउन सरकार गम्भीर नभएको तर्क। नेपालका अर्बपति विनोद चौधरीको सम्पत्ति बढेर 1.5 अर्ब पुग्यो। फोर्ब्सले सार्वजनिक गरेको विश्वका अर्बपतिको सूचीमा चौधरी 1929औं नम्बरमा। चौधरीको सीजी कार्पेट ग्लोबल नोबेल बैंक सीजी फुड्समा लगानी। विदेशबाट सुपारी आयातको इजाजत पत्र नदिन सरकारलाई संसदीय समितिको निर्देशन। विदेशी मुद्राको सञ्चिति कम रहेको अवस्थामा सुपारी जस्ता वस्तु आयातमा रोक लगाउनु पर्ने ठहर। आयातको अवस्था अध्ययन गर्न स्थलगत अनुगमन समेत गर्ने। अर्थतन्त्र समस्यामा पर्दै गएपछि सरकारले हप्तामा 2 सार्वजनिक बिदा दिनेदेखि आउँदो असारसम्म विदेशबाट गाडी रोक्नेसम्मका तयारी गर्दै अर्थतन्त्र समस्यामा परेको भन्दै विदेशी विनिमय सञ्चिति थप घट्न नदिन अर्थ मन्त्रालयलाई विभिन्न सुझाव। इन्धनको आयातलाई मासिक 13 अर्ब रुपैयाँमै सीमित गर्न राष्ट्र बैंकको सुझाव। विद्युतको महसुल घटाउने र विद्युतीय चुलो र उपकरण आयातमा सहुलियत दिएर एलपी ग्यासमा दिँदै आएको अनुदान हटाउन पनि अनुरोध। पर्यटकको भिजा नवीकरण प्रवेश रोयल्टी जस्ता शुल्क अनलाइनबाटै तिर्ने व्यवस्था मिलाउन राष्ट्र बैंकको सुझाव। नेपाल भ्रमण वर्षका गतिविधि बढाउन रेमिटेन्स पठाउने र पाउने प्रक्रिया सहज सरल बनाउन पनि आग्रह। अस्ट्रेलियाले बजेट मार्फत नेपाललाई $31.1 मिलियन अर्थात् करिब 2 अर्ब 80 करोड रुपैयाँ सहयोग बजेट छुट्यायो। नेपालले पाउने सहयोग गत वर्षको तुलनामा $15 लाख बढी घोषणा गरिएको अस्ट्रेलियाका अर्थमन्त्रीको भनाई। 7% आर्थिक वृद्धि हासिल गर्ने नेपालको लक्ष्य पूरा नहुने एसियाली विकास बैंकको प्रक्षेपण। आर्थिक वर्ष 2078-79 को नेपालको आर्थिक वृद्धि दर 3.9% मात्र हुने दाबी। सुनको भाव आज 300 रुपैयाँले घटेर प्रति तोला 98,500 रुपैयाँ निर्धारण। चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर 1335 रुपैयाँमा कारोबार। शेयर बजार आज बुधबार पनि दोहोरो अङ्कले घट्यो। नेप्सी आज 23.32 अङ्कले घटेर 2428.75 बिन्दुमा झर्यो। आजै 1 अर्ब 79 करोड 29 लाखको शेयर किनबेच। चागु नारायण भङ्गेरी डाँडामा रग्बी अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सुरु। झण्डै 135 रोपनी जग्गामा 55 करोडको लागतमा रङ्गशाला निर्माण गरिँदै 40,000 दर्शक अटाउने क्षमताको रङ्गशालाको डीपीआर सम्पन्न। आफूमाथि अमर्यादित व्यवहार गरेको भन्दै गण्डकीका खेलकुद मन्त्री दीपक मनाङ्गेद्वारा आफ्नै कर्मचारी शाखा अधिकृत प्रकाश ओझामाथि दुर्व्यवहार। घटनापछि ओझा बुधबार मोबाइल अफ गरेर बिदामा। आज अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस। सबैका लागि दिगो र शान्तिपूर्ण भविष्य सुरक्षित गर्दै खेलकुदको योगदान भन्ने नाराका साथ मनाइयो। नेपालमा सन् 2015 यता दिवस निरन्तर रूपमा मनाइँदै। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ जिम्मेवारीमा फर्किए। नियुक्ति खारेजीको माग गर्दै तत्कालीन राखेप सदस्य सचिव रमेश सिलवालद्वारा सर्वोच्चमा दायर रिट खारेज भएपछि घिसिङ जिम्मेवारीमा फर्किए। एसियाली खेलकुद र राष्ट्रिय खेलकुदलाई प्राथमिकता दिएर काम गर्ने राखेप सदस्य सचिव टङ्कलाल घिसिङको प्रतिबद्धता। 9औं राष्ट्रिय खेलकुद यही आर्थिक वर्षमा गर्ने। अबको 5 महिनामा हुन लागेको एसियाली खेलकुदका लागि तत्काल छलफल र तयारी थाल्ने। नेपालका कप्तान सन्दीप लामिछाने द 100 को ड्राफ्टमा बिकेनन्। न्यूनतम 60,000 पाउन्ड मूल्य राखेका सन्दीपलाई कुनै पनि क्लबले टिममा अनुबन्ध गरेन। डेभिड वार्नर, एरोन फिन्च, क्रिस गेल, बाबर आजम पनि ड्राफ्टमा बिकेनन्। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा अहिले कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स खेल्दै। कोलकाता आज तेस्रो जितको खोजीमा। पहिलो जितको खोजीमा रहेको मुम्बईलाई हराए कोलकाता शीर्ष स्थानमा पुग्ने। फिफाले लगाएको विश्वकप खेल्न प्रतिबन्ध विरुद्ध गरेको अपिल रुसद्वारा फिर्ता। पोल्यान्ड विश्वकपमा छनौट भइसकेसँगै रुसले फिफा विश्वकप फुटबलमा लागेको प्रतिबन्ध विरुद्ध गरेको अपिल फिर्ता लियो। बाँकी अपिल कायमै। अमेरिकाले युक्रेनलाई थप $10 करोड को सैन्य सहायता दिने। रुसी फौजले युक्रेनको बुचामा युद्ध अपराध गरेको आरोपहरू बाहिर आएपछि अमेरिका र युरोपेली संघले मस्को विरुद्ध थप प्रतिबन्धहरू लगाउने। रुसलाई राष्ट्रसङ्घको सुरक्षा परिषदबाट हटाउन युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग। विश्व शान्ति र सुरक्षाका लागि संयुक्त राष्ट्रसङ्घ गठन भए पनि उसको उपस्थितिमै विश्वमा सुरक्षा भने नरहेको जेलेन्स्कीको गुनासो। पहिलो पटक युक्रेनको पक्षमा खुल्यो भारत। बुचामा भएको हत्याको राष्ट्रसङ्घमा निन्दा। प्रतिबन्धका बीच अमेरिकाले रुससँग दैनिक 1 लाख ब्यारेल तेल खरिद गरिरहेको रुसको खुलासा। अमेरिका, अस्ट्रेलिया र बेलायत बीच हाइपरसोनिक हतियारको विकास गर्ने सहमति। पुटिनको छोरीमाथि प्रतिबन्ध लगाउने ईयूको तयारी। ह्याकिङ समूह एनोनिमसद्वारा 1,20,000 रुसी सेनाको निजी विवरण सार्वजनिक।
आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाइएको राष्ट्रिय सङ्कटकाल खारेज। आर्थिक सङ्कट चुलिएसँगै दैनिक उपभोग्य वस्तु पाउन छाड्यो। इन्धन र बिजुली नहुँदा सार्वजनिक गाडी र ठूला उद्योग पनि बन्द। श्रीलङ्कामा सत्तारूढ दलका सहित 41 सांसदले समर्थन फिर्ता लिएपछि राष्ट्रपति गोटाबाया राजपाक्सेको गठबन्धन सरकार अल्पमतमा। राजपाक्से सरकारका सबै मन्त्रीले राजीनामा दिएपछि सर्वदलीय सरकार गठनका लागि गरिएको आह्वानलाई विपक्षीहरूद्वारा अस्वीकार। चीनमा कोरोना संक्रमण फेरि फैलिएपछि सांघाई शहरमा लगाइएको लकडाउनको अवधि बढाइयो। चीनका 27 प्रान्तमा एकसाथ कोरोनाको ओमिक्रोन भेरिएन्ट फैलिएपछि अनिश्चितकालका लागि लकडाउन लागू। जलवायु परिवर्तनका कारण देखिएका खतराहरू कम गर्न ऊर्जा उत्पादन र उपभोग गर्ने तरिकामा आमूल परिवर्तन गर्नुपर्ने वैज्ञानिकहरूको धारणा। पृथ्वीको तापक्रम खतरनाक अवस्थामा पुग्न नदिन अबको 3 वर्षभित्र कार्बन उत्सर्जनको दर द्रुत गतिमा घटाउनु पर्ने निष्कर्ष। र एलन मस्क विश्वको सबैभन्दा धनाढ्य व्यक्ति बन्न सफल। फोर्ब्सले सार्वजनिक गरेको नयाँ सूचीमा 219 अर्ब डलर सम्पत्ति भएका मस्क जेफ बेजोसलाई उछिन्दै विश्वकै नम्बर 1 धनाढ्य। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।